वर्दी लगाएका हतियार बोकेका गुन्डा पठाएर हुन्छ त्यो इन्स्पेक्टर भाइ जो छ त्यो भाइ नै हो भक्खरको त्यसलाई हाम्रो चुनौती हो भाइ तेरो शरीरमा तागत धेरै छ भने त लिपुलेख लिम्पिया दुरा कालापानीमा जा त्यहाँ गएर भारतीय सेनासँग लड तँलाई नेपालको आइजिपी हामी बनाउँला होइन भने त्यो इन्स्पेक्टरको फोटो हामीलाई राम्रोसँग थाहा छ शान्तिपूर्ण ढङ्गले उनीहरूलाई जान दिएको थियो तर यिनीहरू शान्तिपूर्ण ढङ्गले जान पाउने छैनन् बङ्गलादेशको शैली भन्दा नि यिनीहरूले साँच्चीकै एउटा निरङ्कुशताको पराकाष्ठ नागिसकेका छन्। नागरिकले शान्तिपूर्ण ढङ्गले बङ्गलादेशको शैली होइन 22 अर्ब रुपियाँ उठाउनु पर्छ केपी ओलीले होइन भने त्यसको मृगौलो तानेर पनि उठाइन्छ जनताको पैसाबाट किडनी फेरेर बालुवाटारमा बस्ने होइन अनि प्रत्येक वर्ष 1.5 लाखभन्दा बढी जनताको 100 रुपियाँ महसुल उठाउनेहरूको लाइन काट्ने अनि चोरहरूको उद्योगमा चोरेको बिजुली फिर्ता नलिने बङ्गलादेशबाट त शेख हसिना हेलिकप्टर चढेर भागेकी थिइन्। नेपालको कुनै पनि व्यापारीसँग हाम्रो कुरा हुन्छ हेलिकप्टर कसैले प्रदान गर्दैन एयरपोर्ट कब्जा हुन्छ उनले सुत्रेनन् भने बालुवाटार होइन बालकोट पनि उनको नसिबमा नरहला भोलि। अहिले जनताको निवास पनि बालुवाटारमा बसिरहेका छन् बालकोट पनि घेरिन्छ बालुवाटार पनि घेरिन्छ। केपी ओलीले सोचेको होला यो देशको निरङ्कुश मयौँ भन्ने कुरा केपी ओलीले कुनै दिन बालुवाटारभित्र होइन जर्मनको पूर्व तानासा हिटलरले आफैले गोली हानेर आत्महत्या गरेर मर्या थिए नि कुनै दिन केपी ओली आत्महत्या गरेर मरेको भेटिनु पर्ला भाग्ने ठाउँ नपाएर। यो कुरा चाहिँ तपाईँको मिडिया मार्फत केपी ओली र उसले पालेका गुन्डा वर्दीधारी गुन्डाहरूलाई हाम्रो ठाडो चुनौती च्यालेन्ज हो तिमीहरूसँग लड्न सक्ने ल्याकत हामीसँग स्पष्ट रूपमा छ तपाईँहरूले पनि साथ दिनुपर्छ बुझ्नुभयो नि। हामी छलफल गर्छौँ हामी प्लान बनाउँछौँ हामी योजना बनाउँछौँ तपाईँहरूले पनि साथ दिनुपर्छ नेपाली जनताले पनि साथ दिनुपर्छ। बङ्गलादेशका जनता युवा जसरी जागे जसरी ओलीले आज शरणार्थी बन्धु सरकार निर्माण भएको छ कोही भुटानी शरणार्थी बनाएर मान्छे बेच्ने छन् कोही गिरीबन्धुको जग्गा खानेछन्। यही ऊर्जा मन्त्री तपाईँले अहिले हेर्नुभयो भने जसले कुलमान घिसिङलाई चुनौती दिइरहेको छ त्यो ऊर्जा मन्त्री जो स्काउटको जग्गा चाहिँ आफ्नो नाममा खाएर बसेको ऊर्जा मन्त्रीलाई चाहिँ उसले चाहिँ के गरेको छ भने ऊर्जा मन्त्री बनाएको छ अनि ओलीले चाहिँ सडकमा चाहिँ आफ्नो विरोध गर्ने बित्तिकै वर्दी लगाएका हतियार बोकेका गुन्डा पठाएर हुन्छ त्यो इन्स्पेक्टर भाइ जो छ त्यो भाइ नै हो भर्खरको त्यसलाई हाम्रो चुनौती हो भाइ तेरो शरीरमा तागत धेरै छ भने त लिपुलेख लिम्पिया दुरा कालापानीमा जा त्यहाँ गएर भारतीय सेनासँग लड तँलाई नेपालको आइजिपी हामी बनाउँला होइन भने त्यो इन्स्पेक्टरको फोटो हामीलाई राम्रोसँग थाहा छ प्रहरी प्रमुख प्लस मानवाधिकारसँग हामी जान्छौँ मानेन भने कुनै दिन जनताले तिम्रो र तिम्रो गडफादर ओरीलाई तानेर हाम्रो साथीमाथि आक्रमण भएको छ त्यो माइतीगर मण्डलामा दिनदहाडै तिमीलाई कारवाही गर्ने दिन आउँछ भाइ केपी ओलीको निर्देशन पालना गरेर केपी ओलीले भनेको मानेर हाम्रा युवाहरूमाथि आक्रमण गर्ने काम चाहिँ तिमी नगर तिमी पनि नेपाल आमाको छोरा हो हामी जस्तै दाजुभाइ हो ओलीले आदेश दियो भन्दैमा यसरी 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 कुट्न मिल्छ यो कुटाइछ यो हाम्रो यो भ्रष्टाचारी जुन अहिले सत्ता छ यिनीहरूलाई एक हप्ताको अल्टिमेटम दिएको छौँ हामीले युवाहरूले एक हप्ताभित्र यो बक्यौता यिनीहरूले उठाउन सकेनन् भने यिनीहरूको यो सत्ता सत्ताच्युत हामीले गर्न जानेको छौँ युवा छौँ एक हप्ताको अल्टिमेटम छ यो
22 अर्ब बकेउता उठाउनु पर्यो त्यो कोले उठाउँछ कुलमानले उठाओस् कि केपी ओलीले उठाओस् हामीलाई थाहा छैन जनताको पैसा उठ्नु पर्यो होइन भने सारा नेपालीलाई आह्वान गर्छु म यहीँबाट कसैले पनि बिजुलीको पैसा तिर्दैन तिर्दैन कसैको पनि बिजुलीको पैसा कसैले तिर्दैन है र यो भ्रष्टाचार यिनीहरूले यो सत्ता जति पनि छन् आफ्नो लुकाउनको लागि भ्रष्टाचार लुकाउनको लागि गरिएको यो हामीले सरकार मानेका छैनौँ र मान्ने पनि छैनौँ सरकार है अब हाम्रो आन्दोलन जारी छ सबलाई आह्वान गर्न चाहन्छु यहीँबाट यो स्वतन्त्र नागरिक आन्दोलन हो सबै भोलि 3 बजे फेरि माइतीघर मण्डलमा यो भन्नेको मुख छोडिदिनुहोस् होइन भन्नेले त भन्नको लागि जे पनि भन्छन् होइन कोले भन्यो भन्नको लागि जे पनि भन्छन् भनेको मान्छे त्यही केपी ओलीका भाडाका टोटको भनेको तिनीहरू नै हुन् भनेको छैन स्वतन्त्र नागरिकले कहिले पनि हामीले त्यस्ता किसिमको मगाएको हामी जनताको भ्रष्टाचार के हो तपाईहरू के बुझ्नुस् भने जोले उहाँहरू परिचालित हो भन्छ नि उनीहरू अहिले डराएका छन् होइन अहिले सिंहदरबार र बालुवाटारभित्र उनीहरूलाई रातिको 2 बजेसम्म निद्रा लाग्दैन शेख हसिना भागेको देखेर मैले सुनेको छु अहिले केपी ओली देउबा आर्जुहरूले स्लिपिङ ट्याब्लेट खाएर ट्याब्लेट होइन साथी कुनै दिन पोटासियम साइनाइडको ट्याब्लेट नेपाली जनताले उपहार पठाउलान् यो कुरा ध्यान दिनु बङ्गलादेशका विद्यार्थीले आह्वान गरेका थिए कर नतिर्नुहोस् बिजुलीको पैसा नतिर्नुहोस् भनेर नेपाली युवाले बुझ्नुपर्छ नेपाली जनताले बुझ्नुपर्छ अब घर घरमा यदि बिजुलीको पैसा माग्न आयो भने बिजुलीको पैसा माग्न आयो भने उल्टै उनीहरूलाई लखेट्नुपर्छ त्यहाँबाट लिनु पर्दैन 22 अर्ब रुपियाँ लिनु पर्दैन 33 अर्ब रुपियाँ ऋण लिने 22 अर्ब रुपियाँ चाहिँ मारवाडीहरूको बिजुलीको पैसा चाहिँ छोडिदिने तसर्थ उनीहरूले हामीलाई परिचालित भने पनि हो हामीलाई परिचालन गरेको छ नेपाली जनताले नेपाल आमाले नेपाली युवाले नेपाली युवाहरूको पक्षमा हामी परिचालित छौँ दलाल तस्कर र माफियाको चाहिँ हामी विरुद्धमा छौँ तपाईँहरू ढुक्क हुनुहोस् तपाईँहरूले कसैलाई पनि परिचालित हुन् भने पनि तपाईँहरू विचलित नहुनु होला साथीहरू जस्तो आज तपाईँहरूले आन्दोलनको आह्वान गर्दै गर्दा 100 जना पनि देखिएन नि सडकमा हेर भाइ हेर्नुहोस् साथी पत्रकारजी सलाईको एउटा काँटी जुन हुन्छ त्यो काँटीले ठुलो डढेलो लाउँछ होइन सलाईको आज 100 जना आएका छन् यही गतिले चल्यो भने भोलि 1000 आउँछन् माइतीघर मण्डलमा हेऱ्यो भने आज पहिलो दिन नै 400-500 जना मान्छे उपस्थित भएका थिए कम नआक्नुहोस् तपाईँ कम नआक्नुहोस् केपी ओलीले झापा विद्रोह गरे भन्छन् मान्छे मार्दाखेरि झापामा कतिजना थिए उनीहरूसँग यो कुरा उनलाई राम्रोसँग थाहा छ क्या तसर्थ यो एक काँटी सलाई हो एक काँटी सलाईले खडेरी पढिसकेको भ्रष्टाचारले गनाएको डुङडुङ्ती भएको आर्जु र केपीको सत्ता ढाल्नका लागि बिजुलीको पैसा उठाउनु पर्दैन तपाईँ बिजुलीको पैसा बालेको अनि 22 अर्ब रुपियाँ उठाउनु पर्दैन तपाईँ छोड्नुहुन्छ भोलिको दिनमा तपाईँहरूले पनि आन्दोलनमा आउनुपर्छ क्यामेराले हान्नुहोस् केपी ओली जहाँ छ त्यहाँ बुझ्नु भएन तपाईँहरूको पनि यो देश हो नाम आओस् नि कुनै दिन एउटा सर तपाईँ सुन्नुहोस् न शुक्रराज शास्त्री धर्मभक्त माथेमाहरूलाई शिपलका रूपहरूमा झुन्ड्याएका थिए शासकहरूले यो त सामान्य हो कुनै दिन रक्तपातपूर्ण भिडियोहरू खिच्नुपर्ने हुनसक्छ तपाईँहरूलाई र यो दिन नआओस् भन्नका निम्ति खड्ग ओलीलाई हामीले शान्तिपूर्वक तरिकाले भनिरहेका छौँ सम्झाइरहेका छौँ मानिरहेका छौँ आनन्द युवालाई सत्ता सुम्पिनुहोस् तपाईँहरूलाई हामी भत्ताको व्यवस्था गरिदिन्छौँ तपाईँले झापाको दमकमा भ्यू टावर बनाउनु भएको छ त्यो जेल बनाउँछौँ त्यसमा तपाईँहरूलाई राखिदिन्छौँ भत्ता पनि खुवाउँछौँ तर मानेन भने युवाहरूलाई आक्रमण गर्यो भने युवाहरूलाई प्रतिकार गर्न उनीहरू आयो भने फेरि संविधान संशोधन गरेर कुनै दिन माइतीघर मण्डलामा ल्याएर मृत्युदण्ड दिने कानुन बनाउन नपरोस् तर त्यो गर्नुभन्दा अगाडि शान्तिपूर्वक तरिकाले सत्ता छोड्नुहोस् तपाईँहरूलाई बाँचुन्जेल भत्ताको व्यवस्था हामी गरिदिन्छौँ छजना बाहिर आइसक्यो डराइसक्यो नि भने 5 मिनट राख्न सक्यो पुलिसले चाहिँ आजसम्म के सोचेर बसिरहेछ भने एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो उहाँले चाहिँ हामीले केपी ओली मात्र मुर्दाबाद भन्दै गर्दाखेरि लट्ठी चार्ज गर्ने मुख छोड्ने अनि कुट्नलाई सुरुवात गर्नुभएको थियो उहाँलाई यो कुरा थाहा छैन कि विगत 8 वर्ष भइसक्यो यो बबलु गुप्ता यो हेमराज थापा यो सोम शर्मा यही माइती घरमा बस्दै आइराखेको आजसम्म चाहिँ कुनै पनि यहाँदेखि चाहिँ सडक छोडिएर भागिएको व्यक्ति होइन सडक छोड्ने एउटा यस्तो यो अवस्थिति आउँछ जुन दिन चाहिँ हामीलाई यहाँ कि मारिन्छ नि नभए हामी चाहिँ छोड्दैनौँ र यो जुन 22 अर्बको कुरा छ त्यो पैसा चाहिँ हामीले जसरी पनि उठाउँछौँ र त्यो दलाल व्यापारीहरूलाई चाहिँ झुकाउँछौँ यस आन्दोलन मार्फत
र हामी सबै युवाहरू एक भएर यसमा चाहिँ लाग्छौँ। हस् धन्यवाद म पब्लिक। त्यो व्यापारीहरूलाई पनि नि हेर व्यापारी मित्रहरू हो, नेपालमा व्यापार गर्न मन छ भने केपी ओलीको कुरा नसुन तिमीहरू, खुरु खुरु पैसा तिर, यदि पैसा तिरेनौ भने होइन पैसा तिरेनौ भने फेरि तिमीहरूलाई लखेट्ने दिन आउँछ। यो कुरा याद गर, अहिले मेरो केपी ओली छ मेरो बाबु भनेर होइन, अहिले चाहिँ तिमीहरूलाई चाहिँ पैसा तिर्दैनौ भनेर त्यो कुलमानलाई तिमीहरूले डिस्टर्ब गर्न खोजिरह होला, हामी उठाउँछौँ। विद्युतको पैसा नतिर्ने उद्योगिक हो सामान बहिष्कार गर्नुपर्छ। सोम शर्मालाई एकजना इन्सुल्ट यसरी कुट्नुभयो, लगभग विगत 20 वर्ष 62-63 दबाई भएर हिँडे मान्छे, र आजको आन्दोलनमा एकजना महेन्द्र पुलिस क्लबको सिटी प्रहरीको इन्सुल्ट हुनुहुन्छ, उहाँले चाहिँ आमाको गाली दिएर होला, झडप हुन्छ हनान हुन्छ त्यो स्वाभाविक आन्दोलनमा, तर व्यक्तिगत रिसिपी जस्तो आमाको गाली दिएर यस्तरी पिट्नुभयो। उहाँले म जोगाउन गएको थिएँ तर त्यस्तो क्रूर मैले प्रहरी अहिलेसम्म देखाएको थिइनँ। एमसिडी हरेक आन्दोलनमा हरेक न्यायमा आवाज उठाएकै हो, हिँडेकै हो। यदि हामी जस्ता युवाहरू अन्यायमा परेको नागरिक आवाज उठाएनन् भने यी शासकहरूले त यहाँ दमन गर्छन्। तर समस्या के भइदियो भने प्रहरी पनि शासकको संरक्षण भइदियो, फेरि एकजना सङ्गठनलाई भने होइन, फेरि एकजना इन्सपेक्टर अहिलेसम्म 20 वर्षको मेरो 62-63 आन्दोलन दिएको इतिहासमा एकजना यति क्रूर इन्सपेक्टर साहब भेटियो, उहाँले चाहिँ यस्तो दरदर पार्नु यहाँ टी सर्टमा, मैले जोगाउन उहाँलाई यति जोगाउन मुखमा हान्नुभयो कि यति हान्नुभयो होइन, यहाँ मुख छाड्दै लास्टमा उहाँले मुख छाडेको देखेर म चाहिँ गएँ र उहाँलाई चाहिँ उहाँलाई चाहिँ हामीले सुध्रिन आह्वान गर्छौँ। अघि भनिसके नि यो देशको इन्सपेक्टरले तब मात्र हामीलाई आक्रमण गरेको हो जब मैले केपी ओली मुर्दाबाद भन्यो शब्द मेरो मुखबाट निस्क्यो, उसले भन्यो मलाई त्यो त्यो छेउपट्टिको त्यो मैले केपी ओलीको विरोध गर्ने हाम्रो गडफादरको विरोध गर्ने भन्दा त मलाई त हानिरहेको थियो, मैले प्रतिकार गर्न खोजिरहेको थियो तर मैले सकिनँ। साथीहरू आएर धन्न भन्दा हाम्रो साथीहरूप्रति म धेरै कृतज्ञ आभार व्यक्त गर्न चाहन्छु, तपाईँ नभइदिएको भए सायद आज मेरो सास रोकिन्थ्यो होला। यिनीहरूले मलाई मार्नै खोजेका थिए, मार्न खोजेको कारण के हो मात्र हो भने सुरुवाती चरणमा आन्दोलन चर्कियो भने मैले उसै गरी जसरी शेख हसिनाले बङ्गलादेशबाट रातारास देश छोड्ने बाध्य भएका थिए यसै गरी मैले पनि सत्ताच्युतबाट यो हात धुने पो हो कि भन्ने डरले गर्दा हामीलाई सुरुवे दबाउनु खोजिएको थियो। तर मैले यहीबाट भन्न चाहन्छु, इन्सपेक्टरलाई मात्र होइन, इन्सपेक्टर त एउटा कारिन्दा पात्र मात्र भइरहेको, उसको गडफादर त केपी ओली हो, केपी ओली ज्यू यदि अझै पनि सोचिएनौ भने अझै पनि सुत्रिएनौ भने तिम्रा बालुवा टारका गेट फोरेर हामी तिम्रो भित्रै त्यो जसै जसरी त्यो बङ्गलादेशको प्रधानमन्त्रीको राष्ट्रपतिको बेडमा आएर उफ्रेर कसैले सिरानी फालेका थिए, कसैले सिराक फालेका थिए, कसैले कुर्ची फालेका थिए, कसैले एसी फालेका थिए, त्योभन्दा विकराल अवस्था आउनेछ, यसको लेखेर राख। तिमी जस्ता कायर प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको छैन, निरङ्कुशता तन्त्र हामीले सहेर बसेका छैनौँ। याद गर जसरी कुटेका छौँ हाम्रो यो हाम्रो हातमा हाम्रो शरीरमा जुन किसिमले आफ्ना कारिन्दा आफ्ना झोले कारिन्दाहरूलाई एउटा बर्दीधारी कुण्डला लगाएर हामी सबै साथीहरूलाई मरणासन्न हुने गरी निर्देशन दिएको थियो कुट्नलाई, त्यो दिन धेरै टाढा छैन, त्यो दिन आउनुको निम्ति धेरै टाढा छैन। सचेत हुनु, खबरदार भन्न चाहन्छु यहीँबाट हामी। कतिजना प्रहरीहरूले घेरेर कुटेका थिए, त्यही एउटा इन्सपेक्टर हुनुहुन्थ्यो अलिक गोरो गोरो टाइप्सको हुनुहुन्थ्यो, हेर्दाखेरि हट्टाकट्टा, जब उहाँलाई त्यो कुरा भयो त्यसपछि उहाँले निर्देशन दिनुभयो यसलाई त कुटिहाल, यसलाई कुटिहाल, यो हेमराजलाई कुटिहाल, सबलाई कुटिहाल, यिनीहरूलाई कुटिहाल्नुपर्छ। एक्ज्याक्टली, एउटा प्रहरीमा तालिम हुन्छ कि हुँदैन, मलाई त त्यो प्रहरीको लाइसेन्स हेर्न मन छ, त्यो प्रहरी हो कि होइन, प्रहरीभित्र घुसेको एउटा नक्कली प्रहरी भएर पो आएको हो कि होइन भने आजसम्मको हामी साथीहरू पनि भनिसक्नुभयो, विमल दाईले पनि, त्यत्रो इतिहासमा प्रहरीले भिड नियन्त्रण गर्नुको लागि पहिला लाठी प्रहार गर्छ क्या, पहिला अश्रु ग्यास प्रहार गर्छ, उसले त ताकी ताकी बुवाङका बुवाङ कुस्ती खेल्न गएको म त्या, रेस्टिङ खेल्न गएको म त्या, पुरानो मैले भने त रिसिपी त उहाँको केपी ओलीको निर्देशनसँग रिसिपी हो क्या, हामी त निरन्तर सत्ताको विरोध गरिरहेका छौँ। केपी ओलीको जब सत्तामा गए उनका निरङ्कुश प्रवृत्ति हाबी हुँदै गइसके पश्चात हामी उनको जुन निर्णय थियो निरङ्कुशता प्रवृत्तिको डटेर सामना गरेका थियौँ, डटेर विरोध गरिरहेका थियौँ, त्यो विरोधको स्वरूप आज उनले हामीलाई प्रहार गरेका छन्। यो प्रहारबाट हामी फेरि सबै साथीहरू हामी यहाँ फेरि एकजुट भएका छौँ, यहाँबाट उद्घोष गर्न चाहन्छु, भन्न चाहन्छु, कटिबद्ध छौँ यो प्रहारबाट हामी एक रति पनि सोचेका होला, डराएको होला, एक सिङको सामान्य धुसुना पनि हामी डराएका छैनौँ, अझै सशक्तको साथमा उठेका छौँ, उठेका छौँ, हिँडेका छौँ। के सक्छौँ गर्न सक्छौँ भने भोलिबाट आदेश दिएर गोली ठोक्ने, यो छातीमा गोली ठोक्न पनि तयार छु म, मर्न तयार छु,
तपाईँले भन्नु कि सिंहदरबार बालुवाटार छिर्न तयार छौँ भनेर, भोलि त्यो दिन नआउन पनि सक्छ मजाले, त्यो दिन त आउँछ। आज त हामीले जहाँसम्म लाग्थ्यो ढिलो चाँडो होइन, अब चाँडै आउनेवाला छ। हामी त लाग्थ्यो अलि केही समयसम्म बस्न पाउँछन् होला, केपी ओलीहरू जस्ता मान्छेहरू कि एक दुई वर्षसम्म बस्न पाउलान् भन्ने लागिरहेको थियो। यस्तै अवस्था रहिराख्यो भने त एक वर्ष पनि लामो यात्रा हो, केही समयमै आउनेछ। बालुवाटारका त्यो बालुवाटारको मेन गेट खोरेको त्यो दृश्यहरू तपाईँ यिनै क्यामेराले खिच्नेछन्, लेखेर राख्नुहोस् तपाईँ। नेपाली जनतालाई के भन्न चाहन्छु, नागरिकहरू यतिखेर जुन किसिमको निरङ्कुशता बढिरहेको छ, जब जब मैले परम पहिलेदेखि भन्ने आएको छु, जब जब यो केपी ओलीको सत्ता, केपी ओलीको नेतृत्वमा सत्ता बनेको छ, यो सबैभन्दा इतिहासको क्रूर सत्ता हुनेवाला छ, सबैभन्दा बढी दमनकारी सत्ता हुनेवाला छ, सबैभन्दा बढी निरङ्कुश सत्ता हुनेवाला छ। यसको विपक्षमा यसको विरुद्धमा प्रतिवाद गर्न आवश्यक छ। आज मलाई हानेको होइन, आज विमल दाईलाई हानेको होइन, आज हाम्रो विजय दाईलाई हानेको होइन, आज हेमराजजीलाई हानेको होइन, आज तपाईँको छातीमा हानेको भन्न बुझ्नुपर्छ। तपाईँको छातीमा हानेको बुट तपाईँ सहर बस्न सक्नुहुन्छ। आउनुहोस् भोलिबाट हामी सडकको नेतृत्व गर्न तयार छौँ, सडकमा आगो बाल्न तयार छौँ। यो आगो बाल्ने कुरा कसैलाई हटाउन कसैलाई ल्याउनुको निमित्त होइन, यो देश बचाउनुको निमित्त र आजको आन्दोलन चाहिँ विशेष गरी केही माफिया उद्योगहरूलाई पोसेर त्यो 30 अर्ब जुन 20-25 अर्बको रकमको कुरा छ, तिमीहरू 20-25 अर्ब सरकारको ढुकुटीमा नहाल, बरु पार्टीको ढुकुटीमा देऊ, 15 अर्ब मलाई देऊ, 15 अर्ब तिमीलाई डिस्काउन्ट हुन्छ। त्यसो गरेपछि तिमीहरूले पनि केही रकम थोरैदिए भयो, हाम्रो पार्टीलाई पनि फन्डिङ मिल्छ भनेर एक किसिमको सरकारी ढुकुटीमा जाने पैसालाई आफ्नो पार्टीमा तान्नको निम्ति गरिएको प्रयत्न छ। तर हामी नागरिक पहिला जस्ता नागरिक छैनौँ, अब सशक्त एउटा विवेकपूर्ण र सशक्त आन्दोलनकारी नागरिक भएर आएका छौँ। हामी यसको गहिरो प्रतिवाद गर्न चाहन्छौँ।